त्यसको 27 पदबाट हामीले सिकिरहेका छौँ। जसरी धर्मी मानिस अधर्मी मानिसको संगतमा रहन मान्दैन, त्यसरी नै दुष्ट मानिस पनि सोझो मानिससँग रहन मान्दैन। सो यो वचनबाट हामीले सिक्दैछौँ। अनि एबोमिनेसन भन्ने घृणित कुरा भन्ने कुरालाई हामीले परमेश्वरको वचनबाट हेरिरहेका छौँ। घृणित कुरा चाहिँ के हो भन्ने कुरालाई हामीले सिकिरहेका छौँ। अनि त्यसको परिभाषालाई पनि हामीले हिजो हेर्यौँ, आज पनि हेर्छौँ अलिकति। An unjust man is an abomination to the righteous, but one whose way is straight is an abomination to the wicked. यहाँ भन्दैछ एबोमिनेसन घृणित कुरा भन्ने कुरालाई शब्दलाई हामीले हेर्दैछौँ। अनि जुन चाहिँ मान्छे चाहिँ टेढो हृदयको छ, कुटिल हृदयको छ, बाङ्गो टेढो छ उसको हृदय चाहिँ, त्यो चाहिँ परमेश्वरको अगाडि एकदमै घिनलाग्दो छ। तर जुन चाहिँ मानिसको चालहरू चाहिँ निर्दोष छ, त्योसँग चाहिँ परमेश्वर साह्रै प्रसन्न हुनुहुन्छ। निर्दोष चाल चल्नु भन्ने कुरा कति महत्त्वपूर्ण छ हाम्रो जीवनमा। किनभने जब पनि एउटा मान्छेले निर्दोष जीवन जिउछ, के हुन्छ त ब्लेमलेस जीवनलाई जिउँदै गर्दाखेरि चाहिँ त्यसको पावर चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ बाइबलले भनेको छ त्यो निर्दोष जीवन जिउनेको चाहिँ उसको पछाडि आउने पुस्ताहरू पनि शक्तिशाली हुन्छ भनेर लेखेको छ। अनि तर यदि उसको चालहरू चाहिँ बाङ्गो टेढो छ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसको चालले चाहिँ उसको चालको कारणले गर्दाखेरि चाहिँ पछाडि आउने पुस्ता पनि के हुन्छ, दोषी हुन्छ। हामीले अस्ति अधर्मको रहस्यलाई हेर्दै थियौँ, द मिस्ट्री अफ इनिक्विटी। बाइबलले अधर्मको रहस्य भन्ने शब्दलाई प्रयोग गरेको छ दोस्रो थिस्सलुनिके 2 अध्यायमा। र अधर्मको रहस्य चाहिँ के हो भन्दाखेरि चाहिँ अधर्मको रहस्य चाहिँ त्यो अर्को पुस्तामा पनि सरेर जान्छ। अधर्म चाहिँ अर्को पुस्तामा पनि सरेर जान्छ। अनि त्यसले चाहिँ के गर्छ, अर्को पुस्तालाई पनि श्रापित तुल्याउँछ होइन। किनभने वचनमा त्यसरी लेखेको छ, परमेश्वरले चाहिँ पिता पुर्खाको अधर्म चाहिँ के हुन्छ, 4 पुस्तासम्म सरेर जान्छ भनेर व्यवस्थाको किताबमा हामीलाई बताएको छ। सो त्यस कारणले गर्दाखेरि यदि हामीले अधर्मलाई लिन्छौँ, अधर्म चाहिँ कहाँबाट आउँदो रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ जब हाम्रो हार्ट क्रुकेट हुन्छ, हाम्रो हृदय बाङ्गो टेढो हुन्छ नि, त्यहाँदेखि चाहिँ अधर्म सुरु हुन्छ। अब अधर्म भनेको चाहिँ नैतिक दुष्टता हो, यो वचनमा हामीले सिकेका छौँ। सो परमेश्वरको वचनमा हितोपदेश 13 अध्यायको 6 पदले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ 13 को 6 पदले हामीलाई यसरी भन्छ, धार्मिकताले इमानदार मानिसको रक्षा गर्छ, तर दुष्टताले पापीमाथि दुःख ल्याउँछ। यसरी भनेको छ, righteousness guard him whose ways is blameless, but sin overthrows the wicked. सो यो ब्लेमलेस भन्ने निर्दोष भन्ने कुरालाई हामीले हेर्दैछौँ है। निर्दोष भन्ने शब्दलाई हामीले हेर्दैछौँ। जब पनि एउटा मान्छेले निर्दोष जीवन जिउँछ, वचनले चाहिँ हामीलाई बताएको छ कि उसको पछाडि आउने पुस्ता पनि एकदमै शक्तिशाली हुन्छ। अनि प्रभुले चाहिँ हामीलाई हर समय के भन्नुभएको छ, तिमीहरू परमेश्वरको अगाडि निर्दोष हुनुपर्छ। द्याट इज अ कमान्ड। निर्दोष हुनु भनेको ब्लेमलेस हुनु भनेको चाहिँ सजेसन्स होइन, त्यो चाहिँ आज्ञा हो। व्यवस्थाको किताब 18 अध्यायको 13 पद तपाईँले खोल्नुहोस् पर्छ हो। व्यवस्था 18 को 13 पद चाहिँ के भनेर लेखेको छ हेर्नुहोस्। त्यसो भनेर लेखेको छ, परमप्रभु तिमीहरूका परमेश्वरको सामने तिमीहरू सिद्ध हुनु भनेर लेखेको छ। सो इङ्ग्लिसमा चाहिँ के भनेर लेखेको छ, यु स्याल बी ब्लेमलेस बिफोर योर गड। 18 को 13। त्यही कुरालाई प्रभुले उत्पत्तिको किताब 17 अध्यायमा अब्राहमलाई पनि त्यही भन्नुभयो। अब्राहमलाई भन्नुभयो कि तँ चाहिँ मेरो अगाडि निर्दोष भएर हिँड भन्नुभएको छ परमेश्वरले।
किन भन्दाखेरि जब एउटा मान्छे ब्लेमलेस वेजहरूलाई जिउँछ त्यहाँदेखि चाहिँ परमेश्वरले राख्नु भएको उद्देश्य हाम्रो जीवनमा खोलिन्छ। परमेश्वरले भन्नुभएको हरेक अगमबानीहरू, परमेश्वरले दिनुभएको हरेक वचनहरू चाहिँ तबदेखि हाम्रो जीवनमा पूरा हुन थाल्छ। परमेश्वरले दिनुभएको वचनहरू चाहिँ तबदेखि पूरा हुन थाल्छ होइन चाहिँ जब हामीले निर्दोष जीवनलाई जिउँछौँ। उत्पत्तिको किताब 17 अध्यायलाई पनि तपाईँले हेर्नु भने 17 अध्यायको यो एक दुईवटा खण्डलाई म तपाईँलाई पढ्न चाहन्छु, देखाउन चाहन्छु। उत्पत्तिको किताब 17 अध्याय। कोही बेला हाम्रो लाइफमा डिलेजहरू हुन्छ, ढिलो हुन्छ नि कतिवटा कुरा, अनि हाम्रो मनमा प्रश्न आउँछ कि किन मेरो जीवनमा ढिलो भएको, अनि हामी यसरी सान्त्वना पनि दिन्छौँ परमेश्वरको समयमा सबै कुरा गर्नुहुन्छ प्रभुले। त्यो सान्त्वना होइन, त्यो सत्य हो। बाइबलमा लेखेको छ परमेश्वरको समयमा सबै कुरा गर्नुहुन्छ होइन, परमेश्वरको समयमा चाहिँ सबै कुरा परमेश्वरले सुन्दर बनाउनुहुन्छ। हि मेक्स ब्युटिफुल भनेको छ नि त। दुई किसिमको बुझाइ हुन्छ त्यसमा। एउटा चाहिँ के हो भने साँच्चै नै परमेश्वरले एउटा टाइमलाई सेट गर्नु भएको छ अनि हामी त्यो टाइमसम्म पुगेको हुँदैनौँ। जस्तो कि उदाहरणको लागि एउटा रुखमा फल फल्छ तर फल फलेर पाक्ने एउटा समय छ। त्यो चाहिँ के भयो, फल फलिसक्यो तर फलेको फल पाक्ने एउटा समय छ। सो के हुन्छ, त्यो ड्यू टाइममा त्यो फल पाक्छै पाक्छ। तर कतिवटा ठाउँमा चाहिँ फल फल्ने समय काटिसक्यो र पनि फल फलेको हुँदैन। त्यो चाहिँ परमेश्वरको समय होइन त्यति फेरि। तर हामी मान्छेलाई के भन्छौँ, नसुर्ताउनुहोस् है, प्रभुको समयमा हुन्छ भनिकन। तर त्यसको पछाडिको वास्तविक सिद्धान्तलाई चाहिँ मान्छेले बुझेको हुँदैन। सो हामीले चाहिँ एज अ मच्योर्ड हामी एउटा परिपक्वतामा आउँदै गर्दाखेरि चाहिँ हामीले बुझ्छौँ कि किन चाहिँ मेरो जीवनमा फल फलेन। अब जे पनि छर्छौ त्यसको तिमीले कटनी गर्छौ। सो कतिजना मान्छेले जीवनमा भलाइ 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 रोपेको हुन्छ तर भए पनि उसको जीवनमा भलाइको कटनी हुँदै हुँदैन। भलाइको दयाको बिउहरू रोपेको छ तर भए पनि त्यो फसल उम्रिँदैन। किन भन्दाखेरि चाहिँ किनभने ऊ त्यो ब्लेमलेस हुने ठाउँमा आइपुगेको हुँदैन। उसले यो बुझेको हुँदैन कि निर्दोष जीवन जिउनु चाहिँ परमेश्वरको आज्ञा हो। निर्दोष भएर हिँड्नु। अघि हामीले हेर्यौँ कि व्यवस्थाको किताब 18को 13मा के भने, तिमीहरू निर्दोष हुनु, तिमीहरू दोषरहित हुनु, तिमीहरू सिद्ध हुनु भनेर प्रभुले भन्नुभएको छ। तर प्रभुले हामीलाई सिद्ध हुनु मात्रै भन्नु भएन, तर प्रभुले के गर्नुभयो, हामीलाई व्यवस्था पनि दिनुभयो। अब व्यवस्थाको किताबमा अघि हामीले पढ्दै थियौँ, त्यहाँ के भनेर पढ्दै थियौँ 18-13मा, तिमीहरू सिद्ध हुनु है। अब कस्तो अचम्मको माग राखेको लाग्छ हामीलाई। तर यो सिद्ध हुनु भनेर परमेश्वरले हामीलाई भन्नु मात्रै भएन, हामीलाई सिकाउनु पनि हुन्छ कसरी चाहिँ हामी सिद्ध हुन्छ भन्ने कारण। सो 18को 13मा अघि मैले पढ्दै थिएँ, परमप्रभु तिमीहरूका परमेश्वरको सामने तिमीहरू सिद्ध हुनु, परमेश्वरको सामने तिमीहरू सिद्ध हुनु। अब हामी के भन्छौँ, सिद्ध कोही पनि छैन, नो वान इज पर्फेक्ट। तर बाइबलले चाहिँ के भन्दैछ, सिद्ध हुनु। सिद्ध मतलब पर्फेक्ट हुनु भनेको चाहिँ ब्लेमलेस हुनु भनेको नि त होइन। प्रभुको दुलही कस्तो छ, ब्लेमलेस छ नि त, खोट पनि नभएको, चौरी पनि नपरेको होइन, प्रतापी, पवित्र अनि निर्दोष छ। सो त्यो चाहिँ त्यो 5 फोल्ड उसकोमा क्वालिटी छ। सो यहाँ अब अब्राहमको जीवनमा परमेश्वरले अब्राहम जब परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, कति वर्षको थियो, 75 इयर्सको थियो। तर उसको छोरा जन्मिनु चाहिँ कति वर्ष लाग्यो, 25 इयर्स लाग्यो। प्रभुले भन्नुभएको थियो कि म चाहिँ तँलाई आकाशको तारा जत्तिकै सन्तान दिन्छु भनेको। तर ऊ निस्किँदाखेरि 75 इयर्सको थियो, बाउ हुँदाखेरि 100 वर्षको थियो भनेपछि कति वर्ष भयो, 25 इयर्स भयो। अनि किन चाहिँ त्यो 25 इयर्स आयो अब्राहमको जीवनमा? के त्यो परमेश्वरको टाइमिङ थियो? एक किसिमले यस, परमेश्वरको टाइमिङ थियो। तर के त्यो टाइमिङ परमेश्वरको टाइमिङमै नै परमेश्वरले उसले 100 वर्षमै नानी जन्माउनु पर्छ भनेर परमेश्वरले योजना राख्नु भएको थियो कि त्यो भन्दाखेरि अझै बियोन्ड थियो है। त्यो चाहिँ हामीले
एक्सप्लोर गर्नुपर्छ। अन्त त वचनले भन्छ हितोपदेश 25 को 1 र 2 ले भन्छ परमेश्वरको शोभा चाहिँ कुराहरू रहस्य, परमेश्वरको महिमा चाहिँ कुराहरू रहस्यमा राख्नुमा छ, राजाको शोभा चाहिँ केमा छ, त्यसलाई खोजेर निकाल्नु छ। सो अब्राहमको जर्नीलाई हेर्नुहोस् तपाईले। अब्राहमको जर्नीमा अब्राहमलाई प्रभुले उत्पत्तिको किताब 12 अध्यायमा भन्नुभयो म तँलाई आशिष दिन्छु, त आशिषको मूल भइस, तँमा नै पृथ्वीको सबै कुलले आशिष पाउँछ, तँलाई आशिष दिनेहरू आशिषित हुन्छ, तँलाई श्राप दिनेहरू श्रापित हुन्छ। त्यो कुरा प्रभुले भन्नुभयो। त्यहाँदेखि त्यही 13 अध्यायमा अब्राहमले के गरे, फेरि अलिकति पर जाने बित्तिकै आशिष त पाइसकेको थियो नि, तर उसले झुट बोल्यो। सो के भयो, त्यो झुट बोल्ने एउटा श्रृङ्खला सुरु भयो। त्यहाँ झुट बोल्यो, अनिकाललाई अनुभव गर्यो, अनि त्यो सबै सिचुएसन्सहरूले चाहिँ परमेश्वरले उसलाई हेर्नु हुँदै थियो। परमेश्वरले हेर्नु, प्रभुले त एकै दिनमा एउटा राष्ट्र बनाउन सक्छ भने त्यही दिन नै सारा गर्भवती हुन सक्ने थियो, त्यही दिन नै हुन सक्ने थियो। त्यो कुनै ठुलो कुरा थिएन प्रभुको लागि। अनि तर के भयो त, तर इट टुक हिम टाइम। अनि त्यो टाइम चाहिँ किन चाहिँ लाग्यो भन्दाखेरि चाहिँ के भने अब्राहम चाहिँ त्यो विभिन्न किसिमको जाँचबाट जाँदै गर्दाखेरि चाहिँ उसको चरित्रहरू जाँचिँदै थियो, ऊ भित्र भएको क्यारेक्टर, ऊ भित्र भएको फेथ जाँचिँदै थियो। अन्त त बाइबलमा के भनेको छ, तिमीलाई जाँच्नु आउने आगोसरको जाँचलाई देखेर तिमी कुनै नयाँ कुरा अचम्म नमान है, तर तिमीले के गर, त्यो जाँचलाई चाहिँ तिमीले सहनु। किनभने जब तिमी सहन्छौ अनि त्यसबाट सफल हुन्छौ, त्यहाँदेखि चाहिँ तिमी के हुन्छौ, कुनै कुराको अभाव नभएर तिमी सिद्ध र पूर्ण हुन्छौ भनेको छ होइन। सो के भनेको छ फेरि त्यहाँ पनि त्यही कुरा भनेको छ। याकुबको किताब 1 अध्यायको 4 पदलाई तपाईँले पढ्नुभयो भने याकुबले हामीलाई त्यो एकदमै गहन कुरा बताएको छ, तर त्यो यति साह्रो अनुभवबाट, यति साह्रो पवित्र आत्माको रेभलेसनबाट आएको कुरा छ। अनि बाइबलले के भनेको छ, याकुबको किताब 1 अध्यायको 2, 3 अनि 4 यो 3वटा भर्सेसलाई तपाईँले हेर्नुभयो भने यसो भनेर लेखेको छ, ए भाइ हो तिमीहरू अनेक किसिमको परीक्षाहरूमा पर्दा आनन्द सम्झ, यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गराउँछ। अब यो जुन चाहिँ धैर्यता छ, धीरज छ, यो धीरज चाहिँ आत्माको फल भित्रको, मतलब हरेक फल नै आत्माको फल भित्र भएको 9वटा तत्वमा धीरज र आत्मसंयम भनेको छ है। सो त्यो धीरज चाहिँ कहाँबाट आउँदो रहेछ भन्दाखेरि चाहिँ विश्वासको जाँचबाट। सो अब्राहमको विश्वास चाहिँ के हुँदै थियो, जाँचिँदै थियो। अब्राहमको विश्वास जाँचेको थियो। किन चाहिँ परमेश्वरले अब्राहमको विश्वासलाई जाँच्दै हुनुहुन्थ्यो भाइ? कि परमेश्वरले अब्राहमलाई शङ्का गर्दै हुनुहुन्थ्यो? हजुर, यसले मलाई धोका दिन्छ कि, यसले बेहोरा पो देखाउँछ कि, हामीलाई कोही बेला नि जाँच्छ नि मान्छेले, हामीलाई जाँच्दै गर्दाखेरि चाहिँ हामीलाई कस्तो लाग्छ, हाम्रो फर्स्ट रियाक्सन चाहिँ कस्तो विश्वास नगरेको, यति पनि विश्वास नगरेको है। हाम्रो त्यो चाहिँ कुन चाहिँ नेचर हो भन्नुहोस् त? त्यो चाहिँ फलन नेचर हो, गिरेको प्रवृत्ति हो। म मेरो छोरीलाई जाँच्छु नि, म मेरो छोरालाई जाँच्छु नि, तर त्यो चाहिँ मैले उसलाई अविश्वास गरेको होइन, तर त्यो चाहिँ मैले उसलाई सुन्दर बनाउने मेरो एउटा काम हो एज अ फादर। सो त्यसले गर्दाखेरि मैले यो गरेँ। पक्का गर्यो तिमीले? actually हेर्नु नि, यति पनि विश्वास गर्दैन। तिमी कोसँग बात मार्दैछौ? तिमी कहाँ जाँदैछौ? के साह्रो मिन। अब संसारको भाषा हुन्छ के भन्छ, के साह्रो सो मिन, सबै कुरा। तर वास्तवमा तिमीलाई जाँचेको चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ बताएको छ, हेर्नुहोस् है, यो जानेर कि तिमीहरूको विश्वासको जाँचले चाहिँ धीरजलाई उत्पन्न गराउँछ। अनि धीरजले चाहिँ के गर्दो रहेछ, धीरजलाई जब तिमीले त्यसको पुरा काम गर्न दिन्छौ, देऊ, तिमीहरू कुनै कुराको अभाव नभएर सिद्ध र के हुनु, पूर्ण। कि त्यहाँ एउटा शब्द देख्नुभयो, फेरि के देख्नुभयो? सिद्ध, पर्फेक्ट। सो पर्फेक्ट हुनु हो भने चाहिँ, हामी सिद्ध हुनु हो भने चाहिँ हाम्रो धीरज जाँचिनै पर्छ। सो अब्राहमलाई परमेश्वरले के गर्दै हुनुहुन्थ्यो भन्नुभयो, ओके तिमीलाई आशिष दिन्छु, तिमी आशिषको स्रोत भयो, तिमी माने पृथ्वीको सबै कुलले आशिष पाउँछ,
है यो सबै कुरा भनेर चाहिँ के भन्नुभयो त्यहाँ त्यतिकै भट्टाभट आशिष दिन थाल्नुभयो भएन के भयो जहाँ त्यो भन्ने बित्तिकै नेक्स्ट मोमेन्ट के देख्यो अब्राहमले उसले अनिकाललाई देखेको छ त्यही 12 अध्यायमा त्यो अनिकाल चाहिँ के थियो उसको लागि एउटा जाँच थियो हो त्यो जाँचमा चाहिँ ऊ के हुनु पर्थ्यो धीरजी हुनु पर्थ्यो तर त्यो जाँचमा चाहिँ ऊ के गर्यो उसले झुट बोली पठायो सो के भयो उसको त्यो फर्स्ट टेस्टमा ऊ के भयो सक्सेसफुल भएन अब फेल भयो त भन्नु मिल्दैन होला विश्वासको है अब नाइ के हो अब हामी विश्वासको पिता भन्नु त अनसक्सेसफुल भयो परमेश्वरले चाहिँ अब हामीलाई फेल भनेर टर्म गर्नुहुन्न अनसक्सेसफुल भयो भनेर भन्नुहुन्छ फेल भयो भनेको चाहिँ वर्डिक्ट हो त्यो चाहिँ परमेश्वरले फेल भयो भने त अब सकिएको कुरा तर परमेश्वरले भन्नुहुन्छ धर्मी जन चाहिँ लोट्यो भने लोटेकै हुँदैन तर के हुन्छ उठ्छ सो अनसक्सेसफुल भयो अब्राहम अनसक्सेसफुल भयो त परमेश्वरले गिभ अप गर्नुभयो भएन परमेश्वर के गर्नुभयो अब्राहमसँगै उभिदिनु भयो त्यति बेला अब्राहमले झुट बोलेको थियो तर उसँग झुट बोल्यो भनेर परमेश्वरले उसलाई इन्कार गर्नु भएन त्यति बेला किनभने अब्राहम झुट बोल्ने मान्छे थिएन तर त्यो जाँचमा चाहिँ ऊ के भएको थियो अनसक्सेसफुल भएको थियो सो परमेश्वरले के गर्नुभयो अब्राहमलाई साथ दिनुभयो परमेश्वरले साथ दिनु परमेश्वरको काम गर्ने तरिका कस्तो अचम्मको छ है परमेश्वरले साथ दिनुभयो अनि त्यसको बादमा फेरि के भयो अब्राहमको लाइफमा अब डिफरेन्ट सिचुएसन्सहरु आउन थाल्यो त्यसको बादमा अब के भयो परमेश्वरले फिरौनलाई धम्काउनु भयो त्यहाँदेखि च्याप्टर 13 मा गएर पढ्दाखेरि लुत र अब्राहमको गाई बस्तुहरु बढ्न थाल्यो एउटा ठुलो दल गएको थियो उनीहरुसँग 314 जना है कति जना त उसको काम गर्ने घरमा पालेको नकुर नै थियो सो इट वाज नट ओन्ली अब्राहम मात्रै निस्केको हैन तर एउटा बथान नै निस्केको थियो त्यहाँबाट निस्किँदै गर्दाखेरि सो के भयो त्यहाँदेखि त्यो टेस्टमा के भयो अब्राहम पास भयो है एउटा अर्को जाँचमा अब्राहम के भयो पास भयो अब्राहमले लुतसँग धीरजसँगले है उसले गर्न सक्यो डिलिङ गर्न सक्यो पास भयो तर के भयो टाइम एन्ड अगेन एउटा एरिया थियो उसको एरियामा जहाँ चाहिँ अब्राहमले जितेको थिएन है जब पनि अर्को देशमा जान्थ्यो उसलाई एउटा फियर हुन्थ्यो कि मेरो पत्नीलाई चाहिँ खोसिदिन्छ होला उसको सुन्दरताले गर्दाखेरि मलाई मारिदिन्छ होला सो अब्राहम केसँग डिल गर्दै थियो भन्दाखेरि चाहिँ अब्राहमको फियरको कुरासँग है अब्राहमकोमा फेथ थियो प्रभुको कुरालाई विश्वास गर्ने तर सँगसँगै ऊ भित्र फियर सँगसँगै इक्वली फेथ सँगसँगै विश्वास सँगसँगै डर पनि थियो र परमेश्वरले अब्राहमको जीवनबाट के हटाउन चाहिराख्नु भएको थियो डरलाई हटाउन चाहिराख्नु भएको थियो सो डरलाई धन सम्पत्तिको डर थिएन उसलाई तर उसलाई किसको डर थियो भन्दाखेरि चाहिँ उसको आफ्नै जीवनको डर थियो अनि त्यो कुराले गर्दाखेरि चाहिँ अब्राहम भित्र परमेश्वरले राख्नु भएको प्रतिज्ञाहरू चाहिँ पूरा हुन सकेको थिएन जो चाहिँ अनन्तको प्रतिज्ञा थियो तर यसो हेर्दाखेरि फिजिकल ब्लेसिङ्सहरुमा चाहिँ अब्राहम के थियो राम्रो थियो तर त्यस्तै प्रकारले हाम्रो जीवनमा पनि एउटा यस्तो एरिया हुन्छ जुन चाहिँ एरियामा चाहिँ हामी अझै पनि डराइ नै राखेका हुन्छौँ जुन चाहिँ एरियामा अझै पनि हाम्रो मनभित्र शंका हुन्छ त्यो चाहिँ हाम्रो जीवनको नि के याद छ त्यो चाहिँ हाम्रो जीवनको खतना नभएको एउटा पोर्सन हो खतना नभएको पोर्सन हो अन्त परमेश्वरले के गर्नुभयो उत्पत्तिको किताब 17 अध्यायमा आइन्जेलसम्म चाहिँ अब ऊ बाउ हुनु आँटेको छ अब यति बेलासम्म कति इयर्स पुगिसकेको छ 99 इयर्स रनिङमा छौं 99 वर्ष पुगेको बाजे भइसक्यो अब तर भए पनि उसको मनभित्र चाहिँ एक किसिमको डर थियो अनि प्रभुले के गर्नुभयो प्रभुले अब्राहमलाई के भन्नुभयो तिमी चाहिँ मेरो अगाडि कसरी हिँड्नु भन्दछ निर्दोष भएर विश्वासयोग्य भएर हिँड्नु भन्नुभयो विश्वासयोग्य अन्त त्यो विश्वासयोग्यताको ठाउँमा पुग्नलाई चाहिँ अब्राहमको धीरजले काम गर्न परिरहेको थियो परमेश्वरले चाहिँ यसरी भन्नु भएन कि अब्राहमलाई चाहिँ कि म ओके उसलाई 25 इयर्स टेस्ट गर्छु भनिकन हेर्नुहोस् मैले भन्नु खोजेको कुरालाई तपाईले ध्यान दिएर सुन्नुहोस् है आज अब्राहमको लागि 25 इयर्स ओके टाइम अफ टेस्टिङ भनेर लेखेको थिएन तर किन चाहिँ 25 वर्ष लाग्यो भन्दाखेरि चाहिँ किनभने ऊ यो धीरजको टेस्टमा चाहिँ के भएको थिएन हो सक्सेस भएको थिएन
त्यो पास हुनु चाहिँ उसलाई कति टाइम लाग्यो? 25 इयर्स लाग्यो। हाम्रो जीवनमा धीरजको ठाउँमा हामी पास भएन भने चाहिँ हामी झुट बोलिरहन्छौँ नि त। बिबिलाई सेतो झुट बोल्छौँ, कालो झुट बोल्छौँ, रातो, निलो, पहेँलो, कुन चाहिँ किसिमको झुट छ बोलि नै राखेको हुन्छौँ। तर जब हामी डराउनु छोड्छौँ नि, जब हामी धीरजमा हामी पर्फेक्ट हुन्छौँ नि, त्यहाँदेखि चाहिँ हामी झुट नै बोल्दैनौँ। या हामी झुटको शरणस्थानमा हामी लुक्दैनौँ। झुट बोल्नु मात्रै होइन, झुटको चाहिँ के छ? शरणस्थान छ नि त। झुटको चाहिँ दुईवटा कुरा छ, एउटा शरणस्थान भनेको छ, अर्को लुक्ने ठाउँ भनेको छ। दुईवटा कुरा छ, एउटा झुटको शरणस्थान हो। झुटको शरणस्थान भनेको चाहिँ त्यहाँ गएर हामी झुटको शरणमा जिउँछौँ। है तिमीले किन यसो गरेको? के भन्छ? ओ मेरो फलानाले गर्दाखेरि, मेरो बाउले गर्दाखेरि, मेरो आमाले गर्दा मलाई धोका दियो कसैले। अब के भयो? किसको शरणस्थानमा बस्दैछ? झुटको शरणस्थानमा बस्दैछ कतिजना चाहिँ। अनि के भयो? उसको सबै कुरा झुटमाथि आधारित छ। हो पक्का दियो होला, ऊ त धोका दिएको गलत होइन। उसलाई धोका दिए, तिमीलाई धोका दिएन भनेको होइन, तिमीलाई दिएको हो, तर तिमी त्यहाँ बस्नु चाहिँ पर्दैन। अब्राहमलाई पनि लुतले धोका दियो नि, होइन? अब्राहम झुट मतलब त्यो ठाउँमा बसेन। हेर्नुहोस्, कतिवटा एरियालाई नै हामीले जित्नुपर्छ, निस्किनुपर्छ। त्यो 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 गयो, सक्यो कुरा। त्यो सकिएको कुरालाई चाहिँ उहिलेको दिन यस्तो थियो, पहिलाको दिन यस्तो थियो। कतिजना मान्छेको अझै पनि त्यही हुन्छ। के भन्छ? ओ मैले तिमीहरूले जस्तो मौका पाएको भए, तिमीहरूले जस्तो जान्ने भएको भए। हामी भन्छौँ नि, हामी आफै पनि भन्छौँ, सायद हामी त्यस्तो जान्ने भएको भए नाश हुन्थ्यो होला हाम्रो घमण्डले, है। तर हामी जान्ने भएनौँ। हामीलाई नम्र हुनु करै लागि त्यो हाम्रो लागि आशिष नै थियो त एक किसिमले। त के भयो? एउटा चाहिँ झुटको के हुन्छ अरे? शरणस्थान। झुटको शरणस्थान भनेको चाहिँ के हो? ऊ सधैँ नै त्यही झुटमा नै बसिरहन्छ। झुट नै हो उसको घर, है। अन्त झुटकै शरणस्थान बसेपछि के हुन्छ? गलत कुरा गर्छ। अब के गर्छ? तिमी किन यसरी बिग्रेको भन्दाखेरि उसले के बिग्रिने कारण चाहिँ केमा ल्याउँछ? झुटमा ल्याउँछ। है तिमी किन यसरी बिग्रेर हिँडेको? तिमी यस्तो नखानु हुने कुरा किन खाएको? उसले के भन्छ? त्यही नै भन्छ, यो कारणले गर्दा मैले जीवनमा धोका खाएँ, यो खाएँ। एउटा चाहिँ झुटको शरणस्थान हो। कतिजना मान्छे चाहिँ झुटकै शरणस्थानमै जिन्दगी बिताइदिन्छ। सुन है, झुटको शरणस्थानमा जिन्दगी बिताउनु हुँदैन। के हुन्छ भने नि, झुटको शरणस्थानमा जिन्दगी बितायो भने चाहिँ तिमी नाश हुन्छ अनन्तताको लागि। अनि प्रभुले चाहिँ हामीलाई, प्रभु चाहिँ हाम्रो शरणस्थान हुनुहुन्छ भनेर भजन सङ्ग्रह कतिमा छ? 43 छ, होइन? प्रभु चाहिँ हाम्रो शरणस्थान हुनुहुन्छ, सजिलैसँगले पाइने सहायक भनेको छ। लर्ड इज आवर रेफ्युज भनेको छ। सो तिमीले चाहिँ कसलाई बनाउँदैछ शरणस्थान? कतिमा रहेछ? 46 1 43 भनेको छ, 46 1 भनेको छ, परमप्रभु चाहिँ हाम्रो शरणस्थान हुनुहुन्छ। सो तिमी झुटको शरणस्थानमा नि बसिरहेको छ भने आज अहिले यति बेला तिमीले भन्न सक्छौ, प्रभु यो झुटको शरणस्थानदेखि चाहिँ म तपाईँको शरणस्थानमा आउँछु। त्यो ठुलो भनाइ हो, त्यो ठुलो विश्वास हो, त्यो ठुलो निर्णय हो। सुन्नुहोस् है। अनि अर्को चाहिँ झुटको के हुन्छ अरे? लुक्ने ठाउँ हुन्छ। एउटा चाहिँ झुटको शरणस्थान हो, अर्को चाहिँ झुटको लुक्ने ठाउँ। सो कतिजना चाहिँ झुटको लुक्ने ठाउँमा लुक्छ। झुटको लुक्ने ठाउँमा लुक्छ। कसरी लुक्छ भन्दाखेरि चाहिँ उसले केही कुरा गर्यो, उसले झुटलाई टक्कै बहाना बनाइहाल्छ, त्यहाँ गएर टक्कै लुक्छ, एकछिन छेलिन्छ, झुटमा छेलिनु। सो कतिजना झुटको शरणस्थानमा चाहिँ बस्दैन, तर झुटको लुक्ने ठाउँमा चाहिँ थुप्रोजना लुक्छ। हामी लुकिरहेको हुन्छौँ, तपाईँ लुकिरहेको हुन्छ, म लुकिरहेको हुन्छु। है के भयो? बहानाबाजी छ नि, बहानाबाजी भन्छ नि त्यसलाई। बहाना भनेको चाहिँ के हो? झुटको लुक्ने ठाउँ हो। अर्को चाहिँ झुटको शरणस्थान हुन्छ। कोही चाहिँ त्यहाँ पर्मानेन्टली झुटको शरणस्थान मुनि बस्छ, अर्को चाहिँ झुटको लुक्ने ठाउँमा बस्छ। र दाउदले चाहिँ के भनेको छ भने, परमप्रभु तपाईँ चाहिँ मेरो लुक्ने ठाउँ हुनुहुन्छ भनेको छ। यु आर माई हाइडिङ प्लेस भनेको छ, होइन? तपाईँ चाहिँ मेरो लुक्ने ठाउँ हुनुहुन्छ। पढौँ ल हामी त्यो वचनलाई, जहाँ चाहिँ उसले त्यो कुरालाई भनेको छ। उसले भनेको छ, तपाईँ चाहिँ मेरो लुक्ने ठाउँ हुनुहुन्छ, तपाईँले चाहिँ मलाई सङ्कष्टदेखि छुटाउनुहुन्छ,
तपाईले मलाई उद्धारको गीतले घेर्नु भएको छ। भजन संग्रह 119 को 14 पदमा पनि लेखेको छ, तपाईँ मेरो लुक्ने ठाउँ हुनुहुन्छ, तपाईँ मेरो ढाल हुनुहुन्छ है। अब के भन्ने छ, अब त्यो लुक्ने ठाउँ चाहिँ एउटा चाहिँ झुट हुन सक्छ, अन्त कतिजनाले झुट बोलिरहन्छ। लुक्ने ठाउँ, झुटको लुक्ने ठाउँ के हो याद छ? अल्छे हो। अल्छेपना छ नि, झुटको के हो? लुक्ने ठाउँ हो। बहनाबाजी झुटको लुक्ने ठाउँ हो। अन्त प्रोकास्टिनेसन भनेको चाहिँ के हो? अहिले गर्दिन, भरे गर्छु, त्यो केसको लुक्ने ठाउँ हो? झुटको लुक्ने ठाउँ हो। तिमी झुटको शरणस्थानमा बस्न सक्छौ, यशायाको किताब 28 अध्यायको 17 पद अनुसार लुक्ने ठाउँ हुन सक्छ, त्यसमा तिमी त्यसमा पनि लुक्न सक्छौ। सो जब हामी त्यसलाई हाम्रो जीवनबाट हटाइदिन्छौँ, हामी चाहिँ भजन संग्रह 46 अध्यायको 1 पद अनुसार चाहिँ हाम्रो शरणस्थान को हुनुहुन्छ? परमप्रभु हुनुहुन्छ। हाम्रो लुक्ने ठाउँ चाहिँ भजन संग्रह 32 को 7 पद अनुसार चाहिँ परमप्रभु हुनुहुन्छ। हेर्नुहोस् है, दुईटै परमप्रभु हुनुहुन्छ। त अब्राहमको जीवनमा के भयो? प्रभुले उसलाई त्यो दुईटै ठाउँबाट निस्केर आएको चाहनुहुन्थ्यो। तिनीहरूको बिचबाट निस्केर आऊ भनेको छ नि त है। हामीले निस्किसक्यौ, सबै संसारलाई छोडेर भन्छ, निस्केको हुँदैनौ। अझै पनि हामी झुटको लुक्ने ठाउँहरूमा बसिरहेका हुन्छौँ। अनि त्यो लुक्ने ठाउँको मालिक चाहिँ को हो? झुटको लुक्ने ठाउँको है, शैतान हो नि। त्यो त झुटको पिता हो। झुटको शरणस्थान पनि त्यसकै हो, झुटको लुक्ने ठाउँ पनि त्यसकै हो। त्यसले चाहिँ भन्छ, यहाँ आएर लुकाइदिन्छु म तपाईँ। अनि ढाकछोप गरे अन्त त अँध्यारोमा गर्ने सबै काम चाहिँ के हो? पाप हो। झुटको लुक्ने ठाउँमा जान्छौँ नि हामीले, के गर्न थाल्छौँ? भटाभटी पाप गर्न थाल्छौँ। तर त्यहाँबाट निस्किन्छौँ नि, शैतानले खेदो गर्छ त्यो मान्छेलाई। तर यहाँ वचनले भन्दैछ, तिमीले धीरजलाई चाहिँ पुरा काम गर्न देऊ, अनि तिमी चाहिँ केही कुरामा अभाव नभएर तिमी सिद्ध र पूर्ण हो। तर अब अब्राहमको जीवनमा प्रभुले भन्नुभयो, उत्पत्तिको किताब 17 अध्यायको 1 पदमा हेर्नु, सबैजनाले उत्पत्तिको किताब 17 अध्यायको 1 पद हेर्नुहोस्। यहाँ यसरी लेखेको छ, अब अब्राहम 79 वर्षका भए र परमप्रभुले अब्राहम कहाँ देखा पर्नु भयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामने हिँड र निर्दोष भएर बस। प्रभुले भन्नुहुनेछ मेरो सामने हिँड, प्रभुको अगाडि हिँड्नु। प्रभुको अगाडि हामी कसरी हिँड्छौँ? प्रभु अहिले चाहिँ नि प्रभुलाई हामीले फिजिकल्ली हाम्रो आँखाले देख्नु सक्नु हो भने चाहिँ हामी प्रभुको सामने कसरी हिँड्छौँ? हजुर, हाम्रो हिँडाइ चाल कस्तो हुन्छ? होसियार भइहाल्छ नि है। प्रभुको एउटा छोडिदिनुहोस् न, प्रभुको कुरा छोडिदिनुहोस्, एउटा भयङ्कर धनी मान्छे, डरलाग्दो मान्छे यहाँ छेउमा आएर बस्छ, हाम्रो कस्तो हुन्छ चाल? होसियार हुन्छ, ठ्याङ ठ्याङ ठोकाउँदै धक्का दिँदै हिँड्छ हामी। फिजिकल जस्ट हिँडाइको सिम्पल कुरा गरेको मैले, ठोकाउँदै हिँड्छ, हिँड्दैन। सो अब्राहम हिँड्दै थियो, हिँड्नु चाहिँ प्रभुले भन्नुभयो, अब त चाहिँ मेरो सामने हेर, यु वक बिफोर मी है। अनि त्यहाँदेखि के भन्नुहुनेछ? त चाहिँ निर्दोष हो भनेको। अब हामी सबै प्रभुको अगाडि नै हिँडिरहेको छौँ खासैमा चाहिँ। तर हामीले नदेखेको कारणले गर्दाखेरि चाहिँ के गर्दैछौँ? हामी जस्तो सुकै जीवन जिइरहेको छौँ, जस्तो सुकै बिहेभ गरिरहेको छौँ, जस्तो सुकै बोलिरहेका छौँ, जस्तो सुकै। अनि हामी के हुन्छौँ? अब प्रभुलाई देख्दैनौँ नि त, नदेखेको कारणले गर्दाखेरि चाहिँ प्रभु यहाँ हुनुहुन्छ भनेर थाहा नपाएको कारणले गर्दा हामी मिसबिहेभ गरिरहेको हुन्छौँ, झुट बोलिरहेको हुन्छौँ, रिस देखाइरहेको हुन्छौँ, दारा किटिरहेको हुन्छौँ। दारा किट्दै गरेको बेलामा अलिकति हामीले इज्जत गर्ने, हामीभन्दा ठुलो मान्छे हामी के हुन्छ है, त्यो किटाइलाई नै हँसाइमा परिणत गरिदिन्छ हामी। हामी कस्तो पोलिटिकली करेक्ट छौँ हेर्नुहोस् त। त्यो चाहिँ नि निर्दोष भएर हिँड्नु होइन, त्यसलाई चाहिँ निर्दोष भएर हिँड्नु भन्दैन। त्यसमा चाहिँ अझै पनि हाम्रो जीवनमा के छ? दोष छ। किनभने हामी दुई किसिमको ढक चलाइरहेको छौँ। कतिजना मान्छे त्यस्तै हुन्छ। सो तपाईँ जब पनि एउटा गलत ढोङमा बस्दै हुनुहुन्छ, एउटा गलत शैलीलाई तपाईँले अप्नाइराख्नु भएको छ, प्रभुको अगाडि चाहिँ निर्दोष हुँदैन। अन्त त हाम्रो जीवनको हरेक रहन सहनमा, हरेक रहन सहन छ, हाम्रो चालमा,
रहन सहनको हरेक कुराहरू निर्दोष हुनुपर्छ। अब हामीले यहाँ सिक्दै गरेको कुरा चाहिँ के हो भने एबोमिनेसनको विपरीत सिक्दैछौँ है, घृणित कुराको विपरीत हामीले धार्मिकतालाई सिक्दैछौँ, सोझो जीवनलाई सिक्दैछौँ। सो यो सोझो जीवन चाहिँ अब जब हामी जिउन थाल्छौँ, हामीलाई कसैले नदेखे पनि, कसैले देखोस् या कसैले नदेखोस्, त्यति बेला पनि हाम्रो जीवन के हुन्छ, सोझो हुन्छ। अब अर्को ठाउँमा भनेको छ कि दुष्ट मानिस चाहिँ कसैले नदेखे पनि के हुन्छ, भाग्छ भनेको छ। जब त्यो मान्छेको चाल टिँडो हुन्छ नि, त्यहाँदेखि चाहिँ के हुन्छ, कसैले नदेखे पनि भाग्छ, ऊ कसैले नदेखे पनि भागिरहेको हुन्छ। हुन त उसकोमा रियलाइजेसन त हुन्छ, परमेश्वरले चाहिँ देखिरहेको छ भनेकन, तर अब अँध्यारोमा बसेको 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 सो किन उज्यालोमा आउन चाहँदैन, किनभने उसको काम के छ, दुष्ट छ। उज्यालोमा आउने बित्तिकै उसको काम प्रकट हुन्छ भनेर चाहिँ के गर्छ, कतिजनाले चाहिँ अन्धकारलाई नै रुचाइरहन्छ। तर धर्मात्माहरूले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ उसको काम चाहिँ ज्योतिमै भएको हो भनेर चेक गर्नुको लागि चाहिँ ऊ कतातर्फ आउँछ अरे, ज्योतितर्फ आउँछ। सो धर्मात्माहरूको चाहिँ त्यो फरक छ, मैले गर्दै गरेको काम चाहिँ सही हो कि होइन भनेर चाहिँ उसले ज्योतिमा ल्याएर चेक गर्छ। अब्राहमको जीवनमा के भयो, ऊ सिरिज अफ फेलियर्सहरूबाट गयो, सिरिज अफ अनसक्सेसफुल असफल कुराहरूबाट भएर गयो, तर परमेश्वरले उसलाई गिभ अप गर्नु भएन। त्यसरी नै प्रभुले हामीसँग पनि गिभ अप गर्नु भएको छैन। होइन भने चाहिँ हाम्रो दुष्टता, हाम्रो पापले चाहिँ के डिमान्ड गर्छ भन्नुहोस् त, जजमेन्टलाई डिमान्ड गर्छ, परमेश्वरको क्रोधलाई डिमान्ड गर्छ, परमेश्वरको क्रोधलाई डिमान्ड गर्छ। तर किन चाहिँ आज हामी जिउँदछौँ त्यस्तो जीवन जिउँदा जिउँदा पनि भन्दाखेरि चाहिँ किनभने परमेश्वरले हामी भित्र एउटा उत्तम कामलाई सुरु गरिराख्नु भएको छ। अन्त त वचनमा भन्छ जुन असल काम प्रभुले तिम्रो जीवनमा सुरु गर्नु भएको छ त्यो चाहिँ प्रभुको दिनसम्म के होस्, सिद्ध पारिएको होस्। प्रभुले जुन असल काम हाम्रो जीवनमा सुरु गर्नु भएको छ त्यो चाहिँ प्रभुको दिनसम्म चाहिँ सिद्ध हुनुपर्छ। कसरी सिद्ध हुन्छ भन्दाखेरि चाहिँ वी कोअपरेट। अब तपाईँको जीवनमा आशिष, तपाईँको जीवनमा चङ्गाई, तपाईँको जीवनमा छुटकारा त्यति बेला आउँछ जब स्वर्गले गर्दै गरेको कुरासँग चाहिँ तपाईँ मिलेर काम गर्नुहुन्छ। अब्राहमलाई के लाग्यो, 25 इयर्स लाग्यो, 25 वर्ष लाग्यो त्यो कुरालाई बुझ्नको लागि। अनि परमेश्वरले अब्राहमलाई के दिनुभयो, खतनाको करार दिनुभयो। हेर्नुहोस् है, त्यो खतनाको करार चाहिँ के थियो भन्दाखेरि चाहिँ उसको हार्ट चाहिँ सर्कमसाइज हुनु पर्थ्यो, उसको हृदय चाहिँ खतना भएको हुनु पर्थ्यो। अनि त्यो हुनको लागि चाहिँ उसलाई 25 वर्ष लाग्यो, 25 वर्ष लाग्यो त्यो खतनाको करारभित्र आउनको लागि। परमेश्वरले अल्टिमेटली के भन्नुभएको छ, त्यो चाहिँ मेरो सामने निर्दोष भएर बस्छ, मेरो र तेरो बिचमा म आफ्नो करार बाँध्नेछु र त अत्यन्त वृद्धि गराउनेछु। तब अब्राहम भोग्नु पर्यो। अब परमेश्वरले तिनलाई भन्नुभयो, हेर मेरो करार तँसँग छ, तँ असंख्य जाति समूहका पिता हुनेछस्। अब उपरान्त तेरो नाम अब्राहम हुने छैन तर अब्राहम हुनेछ, किनकि मैले तँलाई असंख्य जाति समूहका पिता तुल्याएको छु। त अब के भयो, परमेश्वरले भन्नुहुँदैछ अब चाहिँ यति साह्रो भइस, अब त्यो भइसकिस् भनेर भन्नुहुँदैछ। अलरेडी प्रभुले त्यो कुरालाई चाहिँ के गर्नुभयो, हुनेछस् भन्ने चाहिँ अघि चाहिँ यहाँ आएर चाहिँ प्रभुले के भन्नुभयो, तँ अब भइस, हुनेछ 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 होइन, भइस। के भयो, त्यो चाहिँ प्रेजेन्ट टेन्स भयो। फ्युचर टेन्समा प्रभु उसँग बात मार्दै हुनुहुन्छ, अगाडि चाहिँ भविष्य कालमा बात गर्दै हुनुहुन्छ। तर अब चाहिँ के भयो, वर्तमान काल। भविष्य काल चाहिँ कसरी चाहिँ हाम्रो जीवनमा, भविष्य चाहिँ कसरी वर्तमान हुँदो रहेछ अझै, जब चाहिँ हामी धीरजलाई पुरा काम गर्न दिन्छौँ। भविष्यलाई वर्तमान बनाउने क्षमता चाहिँ नि हाम्रोमा रहेछ। त्यो चाहिँ आज्ञा पालनबाट आउँदो रहेछ, धीरजबाट आउँदो रहेछ। त कतिजनाको लागि भविष्य मात्रै छ, भविष्यमा देखाइजाला, हुन्छ अरे एक दिन है। अनि प्रभुले नि भन्नुभयो भने परमेश्वरको राज्य चाहिँ कहाँ छ, तिमीहरूको बिचमा छ। तपाईँको राज्य आओस्, तपाईँको राज्य आउने छ भनेको छैन, तपाईँको राज्य आओस्। त कतिजनाले परमेश्वरको राज्यलाई अनुभव नै गरेको छैन।
तर परमेश्वरको राज्य वास्तविक हो अहिले नाउ। विश्वास कहिले हो? अहिले हो। नाउ फेथ इज, विश्वास भनेको पनि अहिले हो। यहाँ प्रभुले के भन्नुहुँदैछ? तँ चाहिँ अब जाति समूहको पिता, अब तँलाई चाहिँ आशिषित भइस है, मेरो करार तँसँगै छ। अब यहाँ भन्दैछ है, अब तँलाई मैले तुल्याएको छु। अब उपरान्त तेरो नाउँ अब्राहम हुने छैन, तर अब्राहम हुनेछ, किनकि तैँले असंख्य जाति समूहको पिता तुल्याएको छु। अब यहाँ के भयो? त्यो कुरा चाहिँ उसको लागि वर्तमान भयो, वर्तमान। अनि त्यो वर्तमान हुने प्रक्रियामा चाहिँ ऊ कुन ठाउँबाट गयो भन्दाखेरि चाहिँ परमेश्वरले उसलाई खतनाको करार दिनुभयो। अब यो खतना चाहिँ शारीरिक खतना थियो त्यति बेला। अब हाम्रो चाहिँ शारीरिक खतना हुनु पर्दैन, किनभने खतना भनेको चाहिँ रोमीको किताबले भन्छ त्यो चाहिँ के हो? आत्मिकी कुरा हो होइन। रोमीको किताब 2 अध्यायको 28 पदले भनेको छ खतना चाहिँ शारीरिक होइन, खतना चाहिँ हृदयको कुरा हो, आत्माको कुरा हो। 2 अध्यायको 28 अनि 29 पदमा हामी पढ्यो भने, किनकि बाहिरी यहुदी देखाउने यहुदी नै होइन, अब बाहिरी शरीरमा खतना हुने खतनाकै होइन, तर भित्र मनको यहुदी हुने नै यहुदी हो। अब लेखिएको व्यवस्थामा होइन, तर आत्मामा हृदयको खतना हुने चाहिँ खतनाको हो। सो आत्मामा हृदयको खतना हुने चाहिँ खतनाको हो, जसको प्रशंसा मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ। अब्राहमलाई चाहिँ त्यो फिजिकल्ली भन्नु पर्यो, शारीरिक खतना भनेकन। तर आज चाहिँ हामीलाई प्रभुले के भन्नुहुन्छ? आत्मामा हृदयको खतना। सो धीरजलाई पुरा काम गर्नु दिँदाखेरि चाहिँ नि त्यो मान्छेको आत्मामा हृदयको खतना हुन्छ। जुन चाहिँ मान्छेको चाहिँ यो खतना भएको हुन्छ नि, आत्मामा हृदयको खतना भएको हुन्छ, त्यो मान्छेको जीवनमा चाहिँ केही कुराको अभाव नै हुँदैन। उसलाई के हुन्छ? याकुबको किताब 1 अध्यायको 4 पद अनुसार धीरजलाई चाहिँ त्यसको पुरा काम गर्न दिएपछि के हुन्छ अरे? तिमी केही कुराको अभाव नभएर तिमी सिद्ध र पूर्ण हुन्छौ, पर्फेक्ट एन्ड कम्प्लिट। तिमीलाई 3वटा कुरा हुँदैन भनेको छ। एउटा चाहिँ अभाव हुँदैन भनेको छ। नम्बर 2 के भनेको छ? तिमी सिद्ध हुन्छौ। अनि नम्बर 3 के हुन्छौ? पूर्ण हुन्छौ। अब मलाई केही कुराको अभाव हुँदैन, नहुने रहेछ अभाव भनेर फेरि कतिजना मान्छे फेरि लोभी हुन्छ है। त्यसलाई उसले फेरि कसरी क्याल्कुलेट गर्छ? फिजिकल धन सम्पत्तिमा। तर अब यो हृदयको खतना भएकोले चाहिँ नि कुनै पनि कुरा शारीरिक रूपमा अनुवाद नै गर्दैन। उसको हरेक कुरा के अरे? आत्मिक के हुन्छ? यहाँ भन्छ हृदयमा खतना हुने चाहिँ खतनाको हो है। आत्मामा हृदयको खतना हुने। सो के भयो? आत्मामा हृदयको खतना भइसकेको छ। त्यसकारणले गर्दाखेरि अब शरीरसँग त्यो कार्नल कुराले चाहिँ उसलाई केही पनि फरक पर्दैन। सो उसको पूर्णता, केही कुरामा अभाव नहुनु भनेको चाहिँ उसलाई सबै संसारको घर, गाडी, बङ्गला, सफलता त्यो भनेको होइन। तर उसँग जे पनि छ ती भित्र नै उसले के देख्न थाल्छ? पूर्णता देख्न थाल्छ। जे छ उसकोमा, जति छ त्यतिमै के छ? ऊ कम्प्लिट हुन थालिहाल्यो। होइन भने चाहिँ मेरोमा यो छैन, के हुन्छ? साथीले नोकरी पाइसक्यो, साथीले यत्रो कहाँ पुगिसक्यो, म त यी डर हुन्छ नि एउटा उमेरमा। एउटा जवानको उमेरमा के हुन्छ? तिमीले के गर्दैछौ? मैले त बिहा गर्नु आँटेको छु, मेरो त मङ्गी भइसकेको छ, मेरो त यो गर्नु आँटेको छु। अर्कोलाई के हुन्छ? डुक हुन्छ। त्यसो भन्दा ला म चाहिँ के भएछ, पछाडि छोडेछु। अनि त्यति बेला के हुन्छ? उसले अतालेर गलत निर्णयहरू लिन्छ। गलत निर्णय त्यहाँदेखि के भयो? गलत मान्छेसँग उसको के भयो? जीवन सम्बन्ध जोड्यो। त्यहाँदेखि चाहिँ के भयो? अब कि त त्यो मान्छेले सम्बन्धमा साथ दिँदैन है, कि त ऊ घिस्रेर जिन्दगी जिउनुपर्छ। घिस्रेको। तर परमेश्वरले चाहिँ नि हामीलाई यस्तो घिस्रिने जिन्दगी जिउनुलाई बोलाउनै भएको होइन। प्रभुले भन्नुहुन्छ तिमी चाहिँ केही कुरामा अभाव हुँदैनौ, तिमी सिद्ध हुन्छौ, तिमी पूर्ण हुन्छौ। तर के गर? तिमीले धीरजलाई चाहिँ त्यसको पुरा काम गर्न देऊ। धीरजलाई चाहिँ पुरा काम। अन्त त्यो जाँचभित्र चाहिँ, त्यो जाँच चाहिँ कस्तो छ अरे?
आगो सरको छ अरे, इट इज लाइक फायर। सो जब परमेश्वरले नै हाम्रो धीरजको जाँच गर्नुहुन्छ नि, धीरजको जाँच गर्दाखेरि चाहिँ मैदा मुसेर यसो पुरी पोलेको चाहिँ हुँदैन है। त्यो चाहिँ के हुन्छ, आगोको भट्टीमा खार्छु भनेको छ, कष्टको भट्टीमा खार्छु भनेको छ होइन। यसाया 48को 10मा मैले तँलाई खारेको छु, चाँदी जस्तो त होइन, तर मैले तँलाई कष्टको भट्टीमा खारेको छु। हेर्नुहोस् है, कष्टको भट्टीबाट जान्छ त्यो मान्छे। किन भन्दाखेरि चाहिँ त्यो तिमी त्यहाँबाट कष्टको भट्टीमा चाहिँ किन भन्दाखेरि चाहिँ, किनभने त्यो भट्टीबाट निस्किँदाखेरि तिमी एउटा प्योर डायमन्ड, प्योर एकदमै फ्ललेस, एउटा पनि खोट नभएको पर्फेक्ट डायमन्ड जस्तो भएर निस्किन्छौ। तर तिमी सानोतिनो जस्ट सानोतिनो आगोमै तिमी बिल्लिने खालको छ भने चाहिँ के भयो, अब नाइलन क्या इस्त्री लाउँदा लेखेको हुन्छ नि हामीले, आइरन, हाम्रो आइरन बक्समा लेखेको हुन्छ नि, यो नाइलन हो, नाइलनको लागि यति टेम्परेचर, त्यसको लागि यति टेम्परेचर, अलिकति त्यो आइरन चाहिँ, आइरन बक्स चाहिँ बेसी तात्यो भने के हुन्छ, खुम्चिन्छ नि है। त्यो सिन्थेटिक चाहिँ त्यस्तो चाहिँ परमेश्वरको अगाडि काम लाग्दैन। अलिकति भन्ने सही, त्यहाँ त कता हो प्रार्थना, सङ्गति कता हो, यसले मलाई यसरी भन्यो, यसको हेराइ यस्तो भयो है। कतिजना त्यस्तै हुन्छ, त्यो नाइलनको लुगा जस्तै हुन्छ, अलिकति मोमबत्तीको छेउमा पुग्यो भने खुम्चिहाल्ने खालके। र परमेश्वरले चाहिँ टफली काम गर्नुहुन्छ, टफ है, टफ एन्ड तिमीलाई कष्टको भट्टीमा खार्नुहुन्छ। अन्त त्यो भट्टीमा खार्दाखेरि चाहिँ के हुन्छ, हामी साँच्चै नै जाँचेर निस्क्यो भने चाहिँ हामी के हुन्छौँ, एउटा बहुमूल्य पत्थर हुन्छौँ। दुईटा चिज एउटै फ्याक्ट्रीमा बनिन्छ, हामी सधैँ डिस्कस गर्छौँ होइन, पत्थर कोइला र डायमन्ड दुईटै एउटै फ्याक्ट्रीमा बनिएको हो। एउटा चाहिँ जलेर के भयो, पत्थर कोइला भयो, अर्काको चुलामा एकपल्ट चाहिँ त्यसले मजाले जलेर दामी खाना पकाइदिन्छ, कसैलाई तताइदिन्छ, जिउ तताइदिन्छ, कोठा न्यानो बनाइदिन्छ, तर कतिपल्टको लागि, एकपल्ट। तर हिराले चाहिँ नि हरेक पल्ट न्यानो बनाइन्छ। हिरा देख्ने बित्तिकै सबैजना के हुन्छ, आँखा ठुल्ठुलो हुन्छ है, आम्बो भन्छ हामी, आम्बो भन्ने शब्दै छैन, निस्किहाल्छ तर भए पनि वाउ भनेको नि छक्कै पर्छ त्यसलाई देखिकन। किन भन्दाखेरि चाहिँ, किनभने त्यो एउटा पर्फेक्टली फ्ललेस बनिकन निस्क्यो। सो अब्राहमलाई परमेश्वरले भन्नुभयो, अब चाहिँ त पिता भइस्, अब त अब्राहम होइन त अब्राहम भइस्, अब चाहिँ तेरो लागि अघिसम्म चाहिँ त हुनेछस्, तर अब चाहिँ भइस्, नाउ यु आर द फादर। अनि म के गर्छु, तँबाट एउटा ठुलो जाति समूह अब सुरु गर्छु। त्यहाँदेखि के भयो, अब्राहमको जीवनमा इसाक जन्मियो। त त्यो सबै कुरामा चाहिँ उसको जाँच चाहिँ कहाँ हुँदै थियो भन्दाखेरि चाहिँ ब्लेमलेस, निर्दोष जीवन जिउने कुरामा उसको जाँच भइरहेको थियो। सो यहाँ बाइबलले भन्दैछ, हिजो हामीले पढ्यौँ नि, बाङ्गो टेढो हृदय चाहिँ परमेश्वरको अगाडि एकदमै घिनलाग्दो हुन्छ अरे, तर जसको हृदय चाहिँ निर्दोष छ, ब्लेमलेस छ, त्योसँग चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्छ। परमेश्वर नै हामीसँग प्रसन्न हुनुहुन्छ जब हामी ब्लेमलेस हुन्छौँ। सो त्यो ब्लेमलेसको बाटोमा हिँड्दै गर्दाखेरि तिमी एक्लै हुँदैछौ भने नडराउ, डोन्ट फियर। एक्लै हुनु तर के हुनु, ब्लेमलेस हुनु, गरिब हुनु तर निर्दोष हुनु भनेको छ है। अन्त मित्र नभएको व्यक्तिलाई चाहिँ के भनेको छ बाइबलमा, गरिब भनेको छ। गरिबलाई चाहिँ मित्रहरूले पनि के गरिदिन्छ अरे, त्यागिदिन्छ भनेको छ नि। त्यसको चाहिँ हामी कसरी बुझ्छौँ, मेरोमा पैसा छैन भने साथी होइन, यो गरिब चाहिँ नि किसको लागि भएको हेर्छु, निर्दोष हुनको लागि। निर्दोष हुँदै गर्दाखेरि उसलाई त्यागिदिन्छ सबैले। तर गरिब हुनु तर निर्दोष हुनु, किन भन्दाखेरि चाहिँ निर्दोषहरू चाहिँ परमेश्वरलाई एकदमै मनपर्छ अरे। अब्राहमलाई प्रभुले के भन्नुभयो, तिमी निर्दोष हुनु, निर्दोष हुनु, तिमी सिद्ध हुनु, मेरो सामने हिँड्नु। अब्राहम पनि त्यो हिँडाइमा एक्लै भइसकेको थियो, एक्लै भइसकेको थियो। प्रभुले भन्नुभयो, वक बिफोर मी। हामी नि प्रभुको अगाडि हिँड्यौँ, हामी प्रभुसँग हिँड्यौँ भने चाहिँ हामी साँच्चै नै निर्दोष जीवन जिउँछौँ।
तर हामी प्रभुको अगाडि हिँडेको छैनौँ, कुनै कसको अगाडि हिँड्दैछौँ भने चाहिँ हाम्रो जीवनमा दुष्टता हुन्छ, हाम्रो जीवनमा पाप हुन्छ, हाम्रो जीवनमा अधर्मले लडाउन सक्ने ठाउँहरू हुन्छ। तर प्रभुको अगाडि हामी हिँडेका छौँ भने चाहिँ हामीलाई कुनै पनि अधर्मले हाम्रो जीवनमा राज्य गर्न पाउँदैन है, अन्धकारले हाम्रो जीवनमा राज्य गर्न पाउँदैन। त आजको बिहान म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु, परमेश्वरले जुन कुरालाई घृणित ठान्नु भएको छ त्यो कुरालाई हामीले घृणा गर्नुपर्छ। भजन सङ्ग्रहमा दाउदले भनेको छ, तपाईँले जुन कुरालाई घृणा गर्नुहुन्छ के म त्यसलाई घृणा नगर्नु, एब्सोल्युट है, एब्सोल्युट हेट्रेड म ल्याउँछु भनेको छ। हाम्रो जीवनमा पनि परमेश्वरले घृणा गर्नुहुने कुरालाई जब हामी घृणा गर्छौँ त्यति बेला हामी एक्लै हुन्छौँ, किनभने संसार त दुष्ट छ, संसार त बरालिएको छ, संसार त बाङ्गो छ, टेढो छ, तर त्यसको बीचमा तिमी चाहिँ एउटा पवित्र जाति भइकन खडा हुन्छ। सो युनिकनेस भनेको चाहिँ नि होलिनेस हो, याद राखौँ। पवित्रता चाहिँ त्यो अनुपम कुरा हो। जब हामीले पवित्रतालाई हाम्रो जीवनमा ल्याउँछौँ, हाम्रो जीवनमा परमेश्वरको त्यो अनुपम कुरालाई हामी अनुभव गर्छौँ। सो परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशीष दिनुभएको होस्। आमेन।